तपाईलाई के लाग्छ बुद्ध नेपालमा जन्मिएका हुन्? तपाई गलत हुनुहुन्छ। नपत्ता हेर्नुहोस् भारतीय विदेश मन्त्री जयशंकरको यो क्लिप। Who are the two greatest Indians ever that you can remember? I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. ल मानौ जयशंकर नेपाल विरोधी भएर यस्तो बोले। तपाई अझै मान्नु हुँदैन हैन बुद्ध नेपाली हैनन् भनेर? ल यो पनि हेर्नुहोस् भारतीय प्रधानमन्त्री मोदीको क्लिप। दुनिया से मैं आग्रह करूंगा कि आज जब प्रथम विश्व युद्ध की शताब्दी में गुजर रहा है, तब ये अवसर है शांति दूतों के सम्मान का। ये अवसर है गांधी और बुद्ध की भूमि को उसका हक देने का। ल मोदी जयशंकर दुवै गलत भए। यी हुन् बौद्ध धर्मकै आडमा बौद्ध धर्मका गुरु बनेका, त्यो पनि सामान्य होइन। नाम त पक्कै सुन्नुभएको होला, दलाई लामा। यिनले त सत्य नै बोले होलान्, यो पनि हेर्नुहोस्। Buddha, do you think Buddha Nepalese or Indian? Some Nepalese say Buddha born in Lumbini, so far of Nepal. So Buddha was Nepalese, not Indian. That's nonsense, I think. In ancient time, you see, the one of the small kingdom there. So, big Bharat, like that. So, in any way, you see, Buddha, oh, so you see, Buddha, one Indian, his teaching, eventually, whole Asia, दलाई लामाले त नेपाललाई बुद्धको जन्मस्थल मान्ने मूर्ख हुन् सम्म भन्न भ्याएका छन्। त्यसो भए के बुद्ध भारतीय नै हुन् त? कुरा गर्नेछु आजको यस भिडियोमा कि बुद्ध भारतीय हुन्। त्योभन्दा अगाडि सानो रिक्वेस्ट, पैसा लाग्दैन, सपोर्टका लागि सब्स्क्राइब गरिदिनु होला। अब भिडियोतर्फै लागौं। भिडियोको सुरुमै बुद्ध भारतमा जन्मेको हो भन्ने बताउँदै गरेका केही चर्चित अनुहार त पक्कै हेर्नुभयो। सरकार चलाउनेदेखि धर्म प्रचार गर्नेसम्मले नै बुद्ध भारतमै जन्मेको दाबी गर्छन्। अरू सामान्य तथा समकक्षीले नगर्ने त कुरै भएन। अ हिस्ट्री अफ नलेज जस्ता धेरै किताबसँगै भारतीय सरकारी पाठ्यपुस्तक लगायत कतिपय भारतीय किताबहरूले गौतम बुद्धलाई भारतमै जन्मिएको भनी उल्लेख गरेका छन्। त्यही पढाउँदै आइरहेको छ। भारतमा मात्र होइन, विश्वमा धेरै ठाउँमा बुद्ध भारतमा जन्मेको भनेरै पढाइन्छ, भारतीय छोरो भनेरै सिकाइन्छ। समय समयमा छापिँदै गएका बौद्ध ग्रन्थहरूबाट गलत व्याख्या हुँदै आएको छ। धार्मिक पुस्तकहरू जति पटक सुधार्ने प्रयत्नले छापिँदै जान्छ, त्यसमा त्यति नै भ्रम सिर्जना गर्ने प्रयत्न गरिएको छ। अर्को कुरा, सत्य सूचनाको स्रोत मानिने भारतीय सञ्चार माध्यमले नै बिना प्रमाण बुद्ध भारतमा जन्मेका हुन् भन्ने झुटो रिपोर्टिङ गरेको पाइन्छ। बुद्ध भारतीय भएको जनाउने धेरै पोस्ट तथा भिडियोहरू गलत जानकारी सहित फैलिरहेको पाइन्छ। गौतम बुद्ध वाज बोर्न एज अ रॉयल प्रिंस टू अ नॉर्थ इंडियन फैमिली। जो गौतम बुद्ध थे ना, वो क्या थे, वो कहां पैदा हुए थे? एक रॉयल प्रिंस, एक प्रिंस की शक्ल में, शहजादे की शक्ल में पैदा हुए थे। कहां पे? एक नॉर्थ इंडियन फैमिली। अब यस्तो किन भइरहेको छ भन्ने बारेमा बुझौं। यस बारेमा यो नै हो भनेर किटान गर्न त सकिन्न, तर हामीले सम्भावित कारणहरू यहाँ उठान गरेका छौं। यदि तपाईँ यसमा सहमत हुनुहुन्छ भने एग्री लेखेर कमेन्ट गर्न नभुल्नु होला। यदि सहमत हुनुहुन्न भने किन हुनुहुन्न त्यो पनि लेख्न नभुल्नु होला। कुनै पनि देशको अन्तर्राष्ट्रिय रूपमा शक्ति कायम गर्ने विभिन्न स्रोत मध्ये धर्म पनि एक हो, जसको एक उदाहरणको रूपमा अहिले अमेरिकाले धर्मनिरपेक्ष गर्न नेपालमा लाखौं डलर खर्च गर्ने गरेको अमेरिकी सांसदले नै खुलाएका छन्। $500,000 grant to Nepal regarding the expansion of atheism. त्यसरी नै भारत पनि बौद्ध धर्ममा आफ्नो सांस्कृतिक प्रभुत्व कायम राख्ने रणनीति सहित भारतले बुद्धलाई भारतीय पहिचान दिन खोजेर आफ्नो सांस्कृतिक प्रभुत्व विस्तार गर्न खोजिरहेको छ। यसो गर्दा पर्यटन उद्योगबाट आर्थिक लाभ लिन सकिन्छ भने जनताहरूलाई भ्रममा पार्दै राष्ट्रवाद र राजनीतिक फाइदा लिन समेत पोलिटिसियनलाई फाइदा पुगेको छ। अर्को कुरा, भारत अहिले विश्व शक्तिको उदयमान देश हो, जसको उपस्थिति संसारभर छ। नेपाल सानो छ, कति मानिसलाई त नेपाल भन्ने देश रहेको थाहासम्म छैन भने कतिपयले नेपाललाई भारतीय स्टेट नै मान्छन्, जसको फाइदा भारतले नेपालको वास्तविक इतिहासले ओझेल पार्न रणनीतिक रूपले प्रचार गरिरहेको छ, जसमा भारतका ठुल्ठुला मिडियाहरू सरकारको प्रभावमा रहेकाले इतिहासको तोडमोड गरी सञ्चार माध्यमले बुद्ध भारतीय भएको प्रचार गर्न हातेमालो गरिरहेका छन्। टेलिसिरियल, फिल्म लगायत युट्युब, टिकटक, फेसबुक जस्ता प्लेटफर्महरूमा नियोजित रूपमा बुद्धलाई भारतमा जन्मेको भनेर गलत सूचना प्रचार भइरहेको छ। नेपालको कमजोर कूटनीतिक स्थिति रहेको अवस्थामा भारतले आफ्नो प्रभावलाई प्रयोग गर्दै बुद्धको वास्तविक जन्मस्थानबारे भ्रम फैलाउने रणनीति अपनाइरहेको छ।
बुद्धको कर्मभूमि भारत भएकाले उनी भारतमै जन्मेको भन्ने भ्रम विश्वलाई नै छ। प्राचीन कालमा नेपाल भारतको सीमाको परिभाषा स्पष्ट नभएको बहानामा गलत जानकारी फैलिरहेको बुझ्न सक्छौं। अब सत्य के हो? बुद्ध नेपाली नै भएको प्रमाण के छ? कसरी लुम्बिनी नै जन्मस्थान भएको प्रमाणित भयो? प्रमाणहरूका आधारमा हेरौं। सर्वप्रथम त लुम्बिनी कसरी पत्ता लाग्यो हेरौं। सन् 1895 को मार्चमा निग्लियोवा आएर एकजना विदेशी पुरातत्वविद डाक्टर फुअररले ढलिरहेको अशोक स्तम्भमा कुदिएको अभिलेखहरू उतारेर फर्केका थिए। त्यही पाठको अर्थ ठम्म्याएपछि भारतीय पुरातत्व सर्वेक्षण विभागले नेपालभित्र अरू पनि स्तम्भहरू हुन सक्ने सम्भावना देखेर दोस्रो पटक पनि उनलाई नेपाल पठाएको थियो। सन् 1896 को नोभेम्बर महिनाको अन्त्यतिर तत्कालीन पाल्पाका बडा हाकिम खड्ग शमशेरले रुक्मिनदेही हालको लुम्बिनी जंगलमा ढुङ्गाको ठूलो खम्बा जमिन मुनि गडिरहेको अवस्थामा भेटिएको जानकारी पाए। उनी त्यहाँ पुगेर खम्बाको निरीक्षण गरेर खन्न लगाए। नजिकै मुकाम खडा गरी आफू पनि त्यहीँ बसे। उत्खननको क्रम धमाधम भइरहेको थियो। सन् 1896 डिसेम्बर 1 तारिकका दिन 3 फिट जति खन्न बाँकी थियो। त्यतिकैमा उत्खननका लागि नेपाल दरबारको अनुमति मागेका फुअररलाई पाल्पा क्षेत्रका बडा हाकिमसँग सम्पर्क गर्न लगाएकाले तानसेन पुगेका थिए। पाल्पा पुगेपछि बडा हाकिम रुक्मिनदेही जंगलमा ढुङ्गाको खम्बा खनिरहेका छन् भन्ने थाहा पाएर उनी तानसेनबाट बाटो सोध्दै त्यहाँ पुगे। फुअररले खड्ग शमशेरसँग भएको पहिलो भेट यही नै थियो। यसरी फुअररले उत्खनन हुँदै गरेको खम्बा र त्यसमा उल्लेखित अभिलेखको तस्बिर खिचे। पुरातात्विक क्षेत्रको यसरी उत्खनन गर्न नहुने सुझाव दिए। उल्लेखित अभिलेखको ब्राह्मी लिपिहरू विज्ञहरूबाट अर्थ लगाएपछि गौतम बुद्धको जन्मस्थान तथा प्राचीन लुम्बिनी सोही ठाउँमा हो भन्ने पत्ता लाग्यो। खड्ग शमशेर पुरातत्व विशेषज्ञ त थिएनन्, तर पनि लुम्बिनी पत्ता लगाउने व्यक्तिका रूपमा फुअरर र खड्ग शमशेर चिनिए। फुअरर तेस्रो पटक पनि नेपाल आएर कपिलवस्तु क्षेत्रको उत्खनन गरेको अभिलेखहरू प्राप्त छन्। पत्ता लागेको 2 वर्षपछि सन् 1898 मा लुम्बिनीको अध्ययन तथा उत्खनन गर्न अर्का पुरातत्वविद पीसी मुखर्जी आए। मुखर्जीले अशोक स्तम्भ वरिपरि उत्खनन गरेर हेरे। विभिन्न कालखण्डमा बनाइएका प्राचीन इँटाका पर्खालहरू उनले भेटे। विभिन्न आकारका भग्नावशेषहरू भेटेपछि उनले तिनलाई स्तूप वा बिहार रहेको हुन सक्ने अनुमान गरे। मुखर्जीले अशोक स्तम्भको उत्खनन गरिरहेको तस्बिरको पछाडि 2वटा साना तर जीवित भौतिक संरचनाहरू देखिन्छन्। तीमध्ये एउटा स्थानीयवासीहरूले वनदेवीको रूपमा पूजा गर्ने रुक्मिनदेही मन्दिर थियो भने अर्को मठ थियो। यी दुवै संरचना पनि उनले उत्खनन गरेर हेरेका थिए। रुक्मिनदेही मन्दिरलाई नै रूपान्तरण गर्दै हालको मायादेवी मन्दिर बनाइएको हो। त्यहीबाट मुखर्जीले मायादेवीले शिशुलाई जन्म दिइरहेको सबैभन्दा पुरानो मूर्ति भेटेका थिए। शिर भाँचिएको अवस्थामा रहेको सो मूर्तिको पछाडि शिर भेटेर जोड्दा उक्त मूर्तिको तल्लो भागसँग ठ्याक्कै मिलेको थियो। लुम्बिनीमा भेटिएको सबैभन्दा महत्त्वपूर्ण र पुरातात्विक मूर्तिको रूपमा यसलाई लिइन्छ। त्यसको नजिकै रहेको अर्को मठ पनि मुखर्जीले उत्खनन गरेर हेरेका थिए। त्यहाँबाट मुखर्जीले केही मूर्ति र भाँडाकुँडाहरू भेटेका थिए। त्यसपछि लुम्बिनी भेटिएको चर्चा संसारभर फैलिएको थियो। सन् 1933 मा केशर शमशेरको नेतृत्वमा लुम्बिनीको विस्तृत उत्खनन सुरु भयो। उनको उत्खनन वैज्ञानिक नभएको आरोप लाग्ने गरे तापनि उनले थुप्रै संरचनाहरूको संरक्षण गर्दै पीसी मुखर्जीले उत्खनन गरेको त्यही पुरानो वनदेवीको मन्दिरलाई नै छोपेर पुरानो मायादेवी मन्दिर निर्माण गरेका थिए। पछि उक्त मन्दिर समेत जीर्ण हुँदै गएपछि थप उत्खनन गर्नुपर्ने आवश्यकता ठानी लुम्बिनी विकास कोष र जापानी बौद्ध संस्थाको संयुक्त उत्खनन कार्य सन् 1993 देखि सन् 1996 सम्म जारी रह्यो। त्यति बेला रहेको पुरानो मायादेवीको मन्दिर भत्काइयो। सोही समयमा मार्कस स्टोन, 15वटा च्याम्बर, मोरेकाली इँटा र वास्तु अवशेषहरू थुप्रै भेटिए, जसले लुम्बिनीलाई नै बुद्धको जन्मस्थल रहेको पुष्टि गर्न थप सहयोग मिल्यो। सन् 1997 मा लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत भयो। त्यसपछि युनेस्को सहयोगमा मायादेवी मन्दिरको डिजाइन पास गरेर 2058 सालमा हालको मायादेवी मन्दिर निर्माण गरियो। पुनर्निर्मित मायादेवी मन्दिरको बाह्य आवरण केशर शमशेरले 1933 देखि 39 सम्मको अवधिमा निर्माण गरेको अर्धरोमन शैलीमा निर्मित मायादेवी मन्दिरकै पुनरावृत्ति जस्तो देखिन्छ। अब कुरा गरौँ के आधार छन् त नेपालसँग बुद्ध नेपाली नै हो भन्ने। रुक्मिनदेही अभिलेख, जुन अभिलेखमा सम्राट अशोकले बुद्ध जन्मेको स्थान हिन्दमान शाक्यमुनि बुद्ध यहीँ जन्मेका थिए भनेर स्पष्ट रूपमा लेखेका छन्। युनेस्को प्रमाणपत्र, संयुक्त राष्ट्र संघीय संस्था युनेस्कोले सन् 1997 मा लुम्बिनीलाई विश्व सम्पदा सूचीमा समावेश गर्दै बुद्धको जन्मस्थान घोषणा गरेको हो, जसले लुम्बिनीलाई बुद्धको जन्मस्थान भनेर प्रमाणित गरिसकेको छ। बौद्ध ग्रन्थहरू, धेरै पाली साहित्य, तिब्बती स्रोत र चिनिया यात्रुहरूका दस्तावेजहरूमा कपिलवस्तु लुम्बिनी भन्ने उल्लेख गरेको छ, जुन हाल नेपालको भूभागमा पर्छ। चिनिया यात्रु फाइयान र वेनसाङका यात्रा वृत्तान्तहरूले पनि लुम्बिनीलाई बुद्धको जन्मस्थान भनेका छन्। बेलायती पुरातत्वविद अलेक्जेन्डरको अनुसन्धान अनुसार उनले लुम्बिनी र कपिलवस्तुमा गरेको उत्खननले बुद्ध यहीँ जन्मेको भनेर पुष्टि गर्दछ। त्यहाँ फेला परेका बौद्धकालीन इँटाका संरचनाहरू जसले बुद्धको जन्मस्थान प्रमाणित गर्छ।
अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूको अध्ययन अनुसार बुद्धको जन्मस्थान लुम्बिनी नै रहेको प्रमाणित भएको छ। तसर्थ नेपालले अन्तर्राष्ट्रिय तहमै अभियान चलाएर नेपाल सरकारले युनेस्को, संयुक्त राष्ट्र सङ्घ तथा अन्य अन्तर्राष्ट्रिय निकायहरूसँग सहकार्य गरेर बुद्ध नेपालमै जन्मिएको प्रमाणहरूसहित व्यापक रूपमा प्रचार गर्नुपर्छ। गलत शिक्षामूलक किताबहरू अन्तर्राष्ट्रिय रूपमै बन्द गर्न सहकार्य गरेरै अगाडि बढ्नुपर्ने देखिन्छ। सामाजिक सञ्जालमा सत्य जानकारी फैलाउने नेपाली नागरिकहरूले बुद्ध जन्मिएको स्थान नेपाल नै हो, लुम्बिनी नै हो भनेर फेसबुक, टिकटक, ट्विटर लगायत विभिन्न सामाजिक सञ्जालहरूमा फैलाउनुपर्छ। ती क्रिएटरहरूलाई आवश्यक प्रमाणहरूसहित आवश्यक सहयोग गरेर नेपाल सरकारले सहयोग गर्नुपर्ने देखिन्छ। पर्यटन प्रवर्धन गर्न लुम्बिनीलाई विश्वभर प्रचार गरेर बुद्धको जन्मस्थानको रूपमा अन्तर्राष्ट्रिय तीर्थयात्रीहरूलाई आकर्षित गर्नुपर्छ। आउने यात्रीहरूलाई सहज भिसा दिनुपर्दछ। शैक्षिक सुधार अन्तर्गत नेपालका विद्यालय तथा विश्वविद्यालयहरूमा बुद्ध सम्बन्धी इतिहासलाई अझ विस्तृत रूपमा पढाउने व्यवस्था गर्नुपर्छ। अरू पनि गर्न सकिने धेरै कुरा रहेका छन्। तपाईँलाई लागेका कुराहरू कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा ऐतिहासिक, पुरातात्विक र अन्तर्राष्ट्रिय प्रमाणहरूले पुष्टि गरिसकेका छन्। भारतमा बुद्धको कर्मभूमि भए पनि जन्मभूमि नेपाल नै हो। अन्त्यमा बुद्ध नेपाली नै भएको कुरा खोल्न पछि नपरौँ। इतिहासलाई जोगाउँ, बुद्धको सन्देश फैलाउँ, तर झुट होइन। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओजेल पर्छु। यस्तै रमाइला भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा जोडिन नभुल्नुहोला। धन्यवाद।